बाटो त ल ओए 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 तेल सिधा हो कि बटार त्यो दलको एक्सिलेटर हजुर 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 चिन्नुहुन्छ ए ल ल है त हेर्दै गर्नु भिडियोहरू हस् हस् अलिअलि बटाएर राख्नु क्या त्यही भएर अनि है ल सो हेलो एभ्रिवान होप यु गाइज आर फाइन है सबजना सन्चै हुनुहुन्छ होला तपाईँहरूको फ्यामिली पनि सबजना सन्चै हुनुहुन्छ होला है म पनि एकदमै सन्चै छु सो दिस भिडियो इज स्पोन्सर्ड बाई 1xbet है 1xbetमा चाहिँ तपाईँहरूले अनलाइन बेटिङ गरेर पैसा कमाउन सक्नुहुन्छ गेम्सहरू खेलेर फुटबल म्याचेसहरूमा पैसा लगाएर चाहिँ तपाईँहरूले अनलाइन बेटिङ गरेर पैसा कमाउन सक्नुहुन्छ है सो इफ यु युज माई प्रोमो कोड यु क्यान गेट अ बोनस अप टु $100 नेपाली 12,000सम्म तपाईँहरूले बोनस पाउन सक्नुहुन्छ अनि तपाईँहरूले जितेको पैसा चाहिँ तपाईँहरूले पेटिएम युपिआईको थ्रु नभए चाहिँ खल्तीको थ्रु चाहिँ विथड्र गर्न सक्नुहुन्छ है अनि मेरो तल डिस्क्रिप्सन र कमेन्ट सेक्सनमा मैले लिङ्क छोडिदिएको छु त्यहाँबाट डाउनलोड गर्नु होला सो इन्जोय यो भिडियो है त सो हेलो नमस्ते एभ्रिवान होप यु गाइज आर फाइन है सबजना सन्चै हुनुहुन्छ होला अनि म नि एकदमै सन्चै छु अनि अहिले चाहिँ दिउँसोको 2 बजिरहेको छ है बिहान के भयो भन्दाखेरि म उठ्न चाहिँ 6:30 7 बजीतिर उठेको अनि एडिट सिडिट सिधाएँ लगभग 9 बजीतिर एडिट सिधाएको थिएँ 10 बजीतिर मैले भिडियो हालेँ होइन अनि 10:30 11 बजीतिर चाहिँ खाना खाएर 11:30मा सुतेको अनि बाहिर निस्किनु पर्ने म अहिलेसम्म लाइक सुत्या भइसक्यो एकछिन ढल्किन्छु भनेको अनि त्यही हो लाइक रेस्ट एकदमै कम लिइरहेको छु क्या आजकल मैले किनभने डेली भिडियो हालिरहेको हुन्छ नि त अनि बेलुका पनि अलिकति एडिट सिधाएर त्यो एडिट बिहान पनि सिधाइदिन्छ क्या म किनभने बेलुकै सिधाउन चाहिँ अलिकति गाह्रो हुन्छ निन्द्रा पुग्दैन नि त सो आज चाहिँ वी गर्न लुक फर भुन्टे कतिजनालाई याद होला है भुन्टे भन्ने नामै एउटा भइसक्यो क्या एउटा कतिजनालाई थाहा छ कमेन्ट गर्नु होला है आज चाहिँ भुन्टे भेट्न जान आँटेको अल्छाकोमा मैले लगभग कति भुन्टे दिएको लगभग कति 3 महिना भयो होला 3 महिनापछि पहिला कस्तो थियो अहिले कस्तो छ है मैले तपाईँलाई डिफ्रेन्स देखाइहाल्छु पहिला मैले भुन्टे गिफ्ट गर्दाखेरि पग गिफ्ट गर्दाखेरि क्या फेरि कतिले भुन्टे भन्दा नबुझ्ला होइन पग अल्छालाई पग गिफ्ट गर्दाखेरि चाहिँ यस्तो ज्याकेटमा यहाँमा चिस जाडो महिनाको उठ्यो नि त अनि ज्याकेटमा यसरी च्यापेर मैले स्पिड कुदाएको थिएँ क्या त्यति बेला पुरा नाकबाट सिँगान झरेको थियो अनि त्यति बेला र अहिले बेलाको सिचुएसन हेरौँ कस्तो हुन्छ यहाँ पनि छ है भुन्टे चाहिँ अनि भुन्टे हो है भुन्टे ए तानै ठुलोवाला भुन्टे हो यो चाहिँ अर्को पनि होला यतै कता एकछिनै म देखाउँछु तपाईँहरूलाई म यहाँ छ तानै यो चाहिँ स्ट्रिट डग हो है सो त्यही हो अब चाहिँ मैले सागुम जान आँटेँ अनि 1 बजी आउँछु भनेको थिएँ लाइक इट्स अलरेडी 2 o'clock है सो बाइक साग वार्मअप गर्छु अनि लेट्स गेट स्टार्टेड है त सो मसँग चाहिँ जहिले पनि यस्तै हुन्छ क्या जब ढिला हुन्छ नि त्यति बेला चाहिँ पेट्रोल पनि सिधा हुन्छ बाइक पनि धोको हुँदैन है एभ्री टाइम क्या जब ढिला हुन्छ नि अस्ति नै त झन् एकचोटि म एक्जाम दिन गएको थिएँ क्या अनि त्यति बेला 7 बजे थियो है क्लास चाहिँ अनि 8 बजी पुगेँ क्या लिटरली त्यही पनि एक्जाम चाहिँ दिन दियो डिआईले बल्ल 1 घन्टा लेट क्या त्यति बेला पम्चर भइदिने कहिले स्टार्ट नभइदिने कहिले के है ल्याङ हुने क्या जब मलाई कहीँ अर्जेन्टली पुग्नु छ त्यति बेला चाहिँ अनि धोका दिन्छ क्या सबै चिजले सो पेट्रोल सेट्रोल हालौँ है कस्तो घाम भने आम्मामा हात त उत्तिकै कालो छ झन् कालो हुने क्या है यहाँ पनि ओर्लेर फेरि 6 फिट टाढा बसिदिनु होला अरे के भन्नु अब पेट्रोल सेट्रोल हालौँ अनि तपाईँलाई भेट्छु है त म के छ म त कसले रोक्छ भनेर अनि सन्चै म त कहाँ कसले रोक्यो भन्दा पुलिस जस्तो लाग्ने क्या आजकल त लकडाउनले गर्दा होला साइकल घरमै छ यार ब्रदर ल ब्रदर है त ल पछि भेटौँला नि है ल हेलो ब्रो
यत्रो भइसक्यो भुन्टे एज यु क्यान सी सो है राइट नाउ म चाहिँ एल्साको घर तल आइपुगिसकेँ अनि एल्साको बहिनीहरू पनि छ इन्ट्रो गरौँ न आज है हेलो हेलो फियोना यता हेर न सोफिया त्यो फियोना उल्टो भयो मैले उसलाई चाहिँ फियोना भन्ठाने त्यो फियोना हो ए के कस्तो दिमागै ठोक कन्फ्युज बनाइदियो यार मेरो लाइक फियोना सोफिया सोफिया फियोना सोफिया फियोना मैले चाहिँ उल्टो सोचेर बसिरहेको क्या अनि उसको र मेरो बर्थडे चाहिँ सँगै छ है एउटै दिन असार 10 गते होइन त तिमीहरू आफै भन न तँलाई इन्ट्रोडक्सन खेल जाएन बहिनीलाई कुकुर दिएन भने रहेछ है कुकुरलाई कुकुर त भन्छ नि अनि ए सो बहिनीको इन्ट्रो भन न सबैजना लजाउँदो रहेछ होइन फ्यामिलीमा नै क्या अल्छा झन् बोल्दै बोल्दैन आइज नि त ल तेरो त इन्ट्रो दे भन्न भन्न सुनौँ सो है म चाहिँ अनि आज चाहिँ दिनभरि जन्डिएसँग घुम्ने भनेको मेरो सानो काम पऱ्यो अनि आई हेभ टु गो फर अराउन्ड 2 घन्टाको चाहिँ मेरो सानो एउटा मिटिङ छ क्या रिजा फेरि बाटोमा आउँदा आउँदै त्यस्तो भयो क्या अघि रुपेश पनि आयो राजा आऊ न सो आउँदा आउँदै अनि एउटा कल आयो अनि मैले चाहिँ अब त्यो मिटिङ एटेन्ड गर्नै पर्ने भयो है त्यही भएर चाहिँ अनि भुन्टे चाहिँ यत्रो भयो एज यु क्यान सी है ग्वाच तँलाई मैले ल्याउँदाखेरि सिँगान चुमाउँदै ल्याएको थिएँ अरे यसलाई है त याद छ अझै मलाई अन्त धेरै ठुलो भइसक्यो अनि मैले मम्मीलाई नि गिफ्ट गरेको थिएँ एउटा कुकुर है कुकुर होइन पग भनौँ न अनि मम्मीले नि अब कत्रो होटलमा पालेको छ क्या त्यो कुकुर चाहिँ मैले घरमा पालेको छैन पग घरमा ल्याएकै छैन नि त लगभग 1 महिना जति भयो होला मैले त्यो हेर्दै हेरेको छैन म त तपाईँलाई भरे बेलुका टाइम भयो भने त्यहाँ गएर देखाउँछु म है सो रुपेश आऊ न राजा उहाँ छु सो त्यही है सबजना लजाउँदो रहेछ यार फ्यामिलीमै इन्ट्रोडक्सन नदिने ल बहिनीबाट स्टार्ट गरौँ त बहिनी वाट्स योर नेम तर अनुहार चाहिँ एल्सा जस्तै छ उसको अनि बहिनीको क्लास सो उनीहरू पनि पुरा होइन अल्छी लागेर बाहिर ल्याएको रहेछ अनि कतिजनाले सोधिरहनु भएको थियो कि अल्छा घरमाथि किन जाँदैन भनेर आइज तै भनिदिए ल एकदम लजाउँछ माथि लाइक कहाँ अनि माथि गएर अनि फेरि माथि बस्नु तल मलाई चाहिँ फेरि अलिकति क्राउडेड एरिया मनपर्छ क्या सो मलाई चाहिँ है एउटा अर्जेन्टली मिटिङमा जानुपर्ने भयो क्या झन् आज अलि सालको टाइम दिन्छु भने किनभने मैले राम्ररी भेटाएको छैन नि त अहिले कोभिडले गर्दाखेरि सो त्यही भएर चाहिँ अनि एउटा मिटिङ पनि अटेन्ड गर्नु पऱ्यो है अब अल्छालाई म बेलुका फकाइहाल्छु अहिले चाहिँ अब काम पनि जरुरी छ क्या होइन जहिले पनि अब लभ भनेर मात्र त हुँदैन नि त मैले सकेसम्म त अब सबैलाई गरिरहेको छु है अनि यो मिटिङ फेरि क्यान्सल भयो भने धेरै घाटा हुन्छ क्या अनि त्यही भएर अनि अल्छालाई मैले अनि लास्टमा फकाइहालेँ बल्ल बल्ल जस बुझ्न चाहिँ बुझ्छ अब मैले बिहानदेखि अब मेकअप गरेर बसिरहेको आज रेडी भएर बसिरहेको छु नि त त्यही भएर चाहिँ अनि एकदमै रिसाइदिएर क्या एकदम टाइट चेकिङ छ एज यु क्यान सी सो म मिटिङ एटेन्ड गर्छु अनि त्यहाँबाट रुपेश पनि आएको छ आज रुपेश पनि त्यहाँ मलाई कुर्छ एकछिन है अनि मिटिङ एटेन्ड गरेपछि तपाईँलाई म भेट्छु है त कामहरू पनि सबै सिद्धियो अब चाहिँ घर जान आँटे एकछिन नरेशै कुरेर बसिरहेको छ अरे है रुपेश वाज वेटिङ फर मी सिन्स 30 मिनट्स ऊ पछाडि छ रुपेश अनि आउँदैछ है म त्यहाँ मिटिङमा हुँदाखेरि रुपेश वेट गरिरहेको थियो नि त सो नरेशलाई नि भेटौँ एकछिन होइन अनि त्यहाँबाट अल्छा फकाउनु जानु छ लास्ट बम भएर बसिरहेको छ किन भन्दाखेरि अनि बिहानदेखि नै अब लाइक मैले भनेको थिएँ क्या हिजो नै भोलि जाउँ न त कतै भनेर अनि सी वाज रेडी त्यही 11:30 बजीदेखि नै रेडी भएर बसिरहेको थियो क्या अनि 2 बज्दाखेरि त लाइक त्यत्रो वेट गराएर पनि अनि त्यहाँ मिटिङमा जानु पऱ्यो जस्तो अलिकति रिसाइहाल्छ नि जो पनि होइन सो अलिसा त अहिले फकाउनुपर्छ अहिले एल्सालाई चाहिँ है गाह्रो छ गाह्रो बक्सरले है कतिजनाले कमेन्ट गरिरहेको थियो बक्सरले कुट्ला है दाइ होस् सम्हालेर बस्नु भनेर तर हुन नि हो अलिकति हुन्छ नि रिस चाहिँ चाँडो उठ्छ क्या त्यसलाई अरूभन्दा पनि अरू त सब ठिकै छ रिस चाहिँ एकदमै चाँडो गर्छ क्या त्यसले
अरू चाहिँ बानी सबै ठिकै छ। रिस पनि अलिक कन्ट्रोल गर्ने भएको छ अलिकति। पहिला त आम्मा कसैले केही भन्यो भने सन्किहाल्ने क्या हुन्छ नि। सो रुपेश आउँदैछ है। सो जाउँ नर्सको घर गएर तपाईँहरूलाई भेट्छु म। अनि एल्सा फकाउनु जान्छ यार। समात्नु त ह्यान्डल। तेल सिद्ध्यायो कि बटार त्यो दलको त्यो एक्सिलेटर हजुर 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 चिन्नुहुन्छ ए ल ल है त हेर्दै गर्नु भिडियोहरू हस् हस् अलिअलि बटाएर राख्नु क्या त्यही भएर अनि है ल ओह्रालिदिनुपर्छ अगाडि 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 फेरि अब गरिदेऊ त त्यतिकै गरिदेऊ न हुन्छ अलिअलि बटार निकालिदेऊ न डबल स्ट्यान्डबाट अलिअलि बटार राख्नु न ल जाउँ ल फेरि गयो त्यतिकै हुन्छ बस्नु न बस्नु अलिकति बटार्नु त त्यतिकै हान त किक अलिकति बटार्नु न छुँदैन अलिकति बटार्नु न ल ल बटार्नु अलिकति बटार्नुपर्छ रुपेश फेरि उस्तै लुमा अलिक बेसको नि हान्नु न नि त्यो ब्रेक छोडिदिनु न ब्रेक ल हान चाबी अन अफ गरेर हान त छ्या रुपेश फेरि उस्तै रहेछ मान्छे ए हावा हो क्या तिमी त अलि मैले गरेको अनि हुन्छ त कुवाच पागल बस्दा चाहिँ नहुँदो रहेछ आन्टी मोटी हुनुभयो जस्तो ल डबल स्ट्यान्ड लाउनु त्यो निकल पनौती भन्छ नि अक्षय कुमारले अलिअलि बटार राख्नु अलिअलि अलिअलि हो अलिअलि ल निकल पनौती ल ल ल अब ओइ कहाँ बटारे अलिकति रेस बढाउनु पर्छ यसको यार त्यत्रो पर्दैन क्या ग्वाच ल बस्नु छाड न बट छाड न बस्नु एकचोटि ओर्लिनु त समात त ढकालिदिनु पर्छ दिदी ल मेरै स्कुलमा पढ्ने साथीको दिदी रहेछ क्या पछि पो थाहा भइरहेको क्या दिदी चढ्ने बित्तिकै अफ भइहाल्ने क्या स्कुटर चाहिँ सो नर्सै घर आइपुग्न आँट्यो है लास्ट गर्मी भन्ने आम्मा 34-35 डिग्री होला हौ है सो राइट न है नरेसे पनि आइसक्यो के छ केटा ल सो आज चाहिँ अलिकति अब हुन्छ नि म नरेश अनि रुपेश आज चाहिँ हामी सौगातकोतिर जान आँट्यो है त्यहाँ सामानहरू पनि लिन्थ्यो हाम्रो अनि तपाईँहरूलाई नै यसो देखाउँ भनेर टक्क अनि अल्छा पनि अब बिहानदेखि रेडी भएर बसेको थियो नि त अघि नै अनि त्यही भएर अनि अल्छालाई लिएर जाउँ भनेर चाहिँ अनि प्लान बनाएको सो जाउँ है एल्सालाई पनि लिउँ अनि केटाहरूसँग पनि घुमौँ यसो है कतिले भन्दै थियो क्या कति मैले 3टा कमेन्ट देखाएको सायद अझै सौगातहरूसँग अनि नरेशहरू अनि अल्छा दिदी सबैजना एउटैमा हुनु पऱ्यो भनेर भन्नुभएको थियो है अनि मम्मीसँग पनि भिडियो बनाउनु न भन्दा थियो कतिजनाले चाँडै आउँछ सबै भिडियोहरू जस वेट गर्नु पऱ्यो क्या अलि बबाल भिडियो आउँदैछ सो
सो राइट नाउ है अहिले चाहिँ हामी चुनी खेला आइपुगिसक्यो अनि मेरो पछाडि अलिसा छ हेलो भन्दै सो नरेशले बाइक चलाएर छ है रुपेशको उपेश भन्न आएछ लास्ट लाउड भएर कस्तो कानै टुन्न भइसक्यो यार यो हो क्या ठाउँ चाहिँ बस्नै पर्ने है पुरै जङ्गलको बिचमा हुन्छ नि नरेश भित्र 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 आज चाहिँ अलिक बप्पाल ठाउँ लान आँटेको क्या बप्पाल छ यहाँबाट हामी अब यो डाँडा आउँछ चुनी खेलको त्यो पछाडिको पिचको डाँडा त्यसपछि अनि त्यो डाँडा एउटा कटेपछि अनि सौगातको घर आउँछ है सो जाउँ यस यताको ठाउँ चाहिँ एकदमै बवाल छ क्या यहाँ नसोचेकै छ यहाँ चाहिँ पहिला चाहिँ अलिक घर पनि कम थियो राम्रो छ झन् एडभेन्चर एकचोटि हिँड्न बबाल छ बबाल छैन ट्राई त गरौँ हिँड ओइ लास्टै डेन्जर ओह्रालो रहेछ है फेरि चिप्लिनेवाला ओह्रालो रहेछ क्या है ओइ नडराइ बस्न अनि कस्तो छ बाटो ओइ नरेश बाटो त ल बाटो त डेन्जर रहेछ नि त भोलिन्छस् है डेन्जर रहेछ यार बाटो डेन्जर भने बाटो त यस्तो साइडमा गयो क्या मेरो के गर्यो फेरि देलै जस्तो गर्छ हेर्न लौ भन्छ फेरि चढिया जाउँ ल सो हामी चाहिँ अहिले यहाँ ठ्याक्क गोकर्ण आइपुग्न आँट्यो है यहाँबाट अब 10 मिनट बाइक छ सौगातीको घर चाहिँ साथीहरू टाढा बस्ने भएर नि प्रब्लम क्या सानो सामान लिनु थियो र मात्रै अनि त्यहाँ जानै पर्ने भयो क्या भोलि बिहान हाम्रो सानो अब सुट छ भनौँ न युट्युबकै लागि अनि त्यसैको लागि चाहिँ अब हामी सामान लिन जाँदैछौँ है